सुपर लर्निङ र योग सम्बन्धी विशेष कार्यक्रम रूपान्तरण। यस कार्यक्रमका प्रायोजक गर्गाचार्य अ कम्प्लिट वास्तु सोलुसन। के तपाईँ आफ्नो जीवनमा सफल हुन चाहनुहुन्छ? आफ्नो घर अफिसको वास्तु दोष मेटाउन चाहनुहुन्छ? वास्तु विज्ञानको माध्यमबाट बिना तोडफोड आर्थिक, सामाजिक र मानसिक समृद्धि प्राप्तिको लागि विगत 15 वर्षदेखि सेवा दिँदै आउनुभएका वरिष्ठ वास्तुविद एवं ज्योतिष गर्गाचार्यलाई सम्झनुहोस्। स्थान चाबहिल काठमाडौँ। फोन नम्बर 9851 21 0611 9841 29 62 24। कार्यक्रम रूपान्तरण। कार्यक्रमलाई सफल बनाउनको लागि मसँग 2-4 मिनट कुरा गर्न पाएँ होला। 2-4 मिनटकै कुराले म मन्त्रमुग्ध भइसकेको छु। उहाँ जस्ता वरिष्ठ व्यक्तिले, उहाँ जो वास्तुशास्त्रको एक्सपर्ट पनि हुनुहुन्छ, उहाँ जस्तो व्यक्तिले आजको हाम्रो कार्यक्रममा आर्थिक रूपमा सहयोग गरेर यो प्रोग्रामलाई सफल बनाउनको लागि जुन किसिमको साथ समर्थन भन्न बित्तिकै हामीलाई पहिलो चरणमा नै खुल्ला हृदयले जुन किसिमले हामीहरूलाई सिकोस्, अघि बढोस् भनेर उहाँले यो किसिमको साथ समर्थन दिनुभएको छ, त्यसको लागि एकदमै ठुलो धन्यवाद भन्दै उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विगत 12 वर्षदेखि नेपालमा मात्र नभइकन अन्तर्राष्ट्रिय स्तरमा नै आफ्नो ख्याति कमाइसक्नुभएका एज अ मोटिभेसनल स्पिकर, एज अ योगा ट्रेनर, एज अ सुपर लर्निङ ट्रेनर र त्यति मात्र नभइकन 10,000 वर्षदेखिको इङ्ग्लिस क्यालेन्डर कण्ठस्थ पारेर चाहिँ रेकर्ड राख्न सफल र श्रीमद् भागवत गीता चाहिँ कण्ठस्थ भन्न सक्नुहुने हो भन्दै छक्क परिसकेका छन् हाम्रो भाइ बहिनीहरू। त्यस्ता ख्याति प्राप्त व्यक्तिसँग चाहिँ हामीले यस्तो सुवर्ण अवसर पाएका छौँ ट्रेनिङ दिने, यो 5 दिनको तालिम दिने। त्यही भएर तपाईँहरू पक्कै पनि एकदम खुसी हुनुहुन्छ अहिले मैले बुझिसकेको छु र 5 दिन चाहिँ भरपूर उपयोग गरौँ, उहाँबाट धेरै कुरा सिकौँ। र त्यस्तो भन्दै हाम्रो मेगा टिभीका उहाँ प्रेजेन्टर पनि हुनुहुन्छ, रूपान्तरण कार्यक्रमको समय दिनुभएको छ, एकदम बिजी हुनुहुन्छ है उहाँ, तर पनि हाम्रो लागि चाहिँ 5 दिन दिएर आउँदै हुनुहुन्छ। विद्युत फियान्सलाई पनि हार्दिक स्वागत गरेँ र उहाँसँग एसिस्टेन्ट ट्रेनरको रूपमा हामीसँग आउनुभएको छ राधा नेपाल म्याम। हामी समक्ष 5 दिनको लागि आउनुभएको छ, उहाँलाई पनि धेरै धन्यवाद र स्वागत भन्न चाहन्छु। सर्वप्रथम ब्लाइन्ड रक्सका अध्यक्ष सृष्टिजीलाई धेरै धेरै धन्यवाद र हाम्रा परम मित्र योगा मास्टर मेमोरी किङ विदुर फयाल सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस ठाउँमा मलाई आउनको लागि चाहिँ सहयोग गर्नुभएको हुनाले र यो विषयमा जानकारी गराउनु भएको हुनाले। मेरो नाम श्याम बाबु आचार्य हो। नर्मल्ली सामान्य अवस्थामा चाहिँ नै मलाई गर्ग आचार्यबाट चिन्नुहुन्छ र यति राम्रो कार्यक्रममा संसारभरि नै कोरोना भाइरसले चाहिँ नि आक्रान्त बनाइराखेको बेलामा हामी नेपालमा छौँ, यस पुण्य भूमि पावन भूमिमा छौँ गट्ठाघरमा र योगको लागि हामी चाहिँ तयारी भइरहेका छौँ। 5 दिनसम्म यहाँ चाहिँ एउटा राम्रो अनुभव यहाँले गर्न पाउनुहुन्छ, धेरै कुराहरू यहाँले चाहिँ सिक्न पाउनुहुन्छ। म विशेष यस्ता सामाजिक कार्यहरूमा चाहिँ आबद्ध भइराखेको हुन्छु। लायन्स क्लबमा, यो लायन्स क्लब 325 B1 अन्तर्गत र अहिले पछिल्लो समयमा चाहिँ मैले ज्योतिषभन्दा पनि वास्तु एक्सपर्टको हिसाबले चाहिँ मैले आफूलाई चाहिँ चिनाउने चाहिँ प्रयास गरिराखेको छु र यसमा चाहिँ मैले लगभग 10-12 देशमा गएर पनि काम गरिसकेको छु यो वास्तुकै फिल्डमा। यो वास्तु भन्ने बित्तिकै के हो भने यो चाहिँ नि जसरी विदुर सरले योग सिकाउनुहुन्छ, योगले मानिसलाई आन्तरिक र बाह्य रूपमा, मानसिक रूपमा, शारीरिक रूपमा एक हुनको लागि, एकाकार गर्नको लागि चाहिँ सहयोग गर्छ। तपाईहरू आज जुन अवस्थामा हुनुहुन्छ त्यो अवस्थाबाट तपाईहरूको स्वास्थ्यदेखि लिएर तपाईको चाहिँ सोच्ने क्षमतादेखि लिएर सबै क्षेत्रमा चाहिँ नि यसले चाहिँ सुधार गर्छ। हामी संसारमा 7 अर्बभन्दा बढी मान्छेहरू छन्, दुनियाँले सास फेरिराखेका छन्, तर योग गर्नुको मतलब के हो भने संसारका मान्छेले सास पनि फेर्न जान्दा रहेनछन् भनेको। त्यो चाहिँ नि सही तरिकाले यदि हामीले सास फेर्न जान्यौँ भने पनि हामी निरोगी रहन्छौँ। हाम्रो मेमोरी पावर के हुन्छ, अझै स्ट्रङ हुन्छ। हाम्रो जुन कन्सन्ट्रेट गर्ने जुन क्षमता हुन्छ एकदमै वृद्धि हुँदै जान्छ। त्यस्तै वास्तु भनेको के हो भने संसारमा भौतिक सुख सुविधामा मान्छे लिप्त छन्, तर राम्रोसँग बस्न पनि जान्दा रहेनछन् भनेको। त्यो चाहिँ नि बस्न पनि के हुन्छ, कला हुन्छ बस्नुको। अब यहाँहरू सबै बसिराख्नु भएको छ, यो पनि एउटा बसाइको एउटा पोस्चर हो, पोजिसन हो।
तर यो चाहिँ बस्ने पोजिसनलाई मात्रै हेर्दैन, यसले चाहिँ हाम्रो घर कस्तो हुनुपर्छ, कसरी बन्नुपर्छ, कुन तरिकाले सामानको चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ, कुन तरिकाले बस्नुपर्ने हुन्छ, पढ्दाखेरि कसरी बस्ने, खाँदाखेरि चाहिँ कसरी खाने, कसरी बस्ने खाँदाखेरि, सुत्ने बेलामा कसरी सुत्ने, शिर कता राख्ने, यसको चाहिँ नि चाहिँ भौतिक अवस्था कस्तो हुन्छ, यसको ऊर्जाको अवस्था कस्तो हुन्छ, यसरी चाहिँ नि वास्तुको हिसाबले चाहिँ नि हेर्न सकिन्छ। त्यस्तै हामी यो संसारमा जति पनि चिजहरू छन् सबैको एउटा सिस्टम छ, त्यो सिस्टम हामीले फलो गर्ने बित्तिकै हामीमा पनि परिवर्तन आउँछ, समाजमा पनि परिवर्तन आउँछ, परिवारमा पनि परिवर्तन आउँछ, सारा देशमा पनि परिवर्तन आउँछ, सारा संसारमा परिवर्तन आउँछ। सृष्टिजीले जुन 5 दिनसम्मको मैले उहाँको विषयमा वास्तवमा भन्यो भने मैले प्रत्यक्ष मैले नाम सुनेको, मैले उहाँको टेलिभिजनहरूमा मैले नहेरेको रहेछु, मैले युट्युबहरूमा पनि नहेरेको रहेछु। पछिल्लो समयमा जब विदुर सरले उहाँको विषयमा कुरा गर्नुभयो, मैले उहाँको लगभग सबै चाहिँ नि भिडियोहरू मैले हेरेँ, म आफै पनि इन्सपायर भएँ। हरेक व्यक्तिमा क्षमता हुन्छ, कुनै एउटा शरीरको अङ्ग हुँदैमा नहुँदैमा उसमा भएको जुन क्षमताहरू चाहिँ हुने नहुनेसँग यसको अर्थ राख्दैन। उसमा सबैभन्दा ठुलो चिज भनेको इच्छा शक्ति कतिको प्रबल छ, यो चाहिँ नि महत्त्वपूर्ण हुँदो रहेछ। वास्तवमा भन्यो भने यहाँहरू यस पृथ्वीका भाग्यमानी व्यक्ति हुनुहुन्छ, किन भन्दा तपाईँहरू अरूभन्दा फरक हुनुहुन्छ, अरूभन्दा फरक ढङ्गले तपाईँहरूले आफूलाई चाहिँ प्रस्तुत गर्न सक्नुहुन्छ। भाग्यमानी चाहिँ अर्काले भनिदिने भन्दा पनि आफूले फिल गर्ने चिज रहेछ त्यो चाहिँ नि है। आफूले जब फिल गर्न सुरु गर्छ जीवनमा चाहिँ परिवर्तन सुरु हुन्छ। र यसको लागि सबैभन्दा ठुलो चिज भनेको चाहिँ नि विचार विज्ञान हो। विचार एक्टिभ हुने बित्तिकै हाम्रो तेस्रो नेत्र खुल्न सुरु गर्छ। तेस्रो नेत्र भनेको हामी धेरै हिसाबले हामी अझै बढी एक्टिभ हुन सक्छौँ। त्यसकारण तपाईँहरू भाग्यमानी हुनुहुन्छ जुन चाहिँ क्लासहरू लिन पाउँदै हुनुहुन्छ। ब्लाइन्ड डक्सका अध्यक्ष चाहिँ सृष्टिजीलाई र चाहिँ हाम्रो विदुरजीलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै चाहिँ मेरा 2 शब्दहरू यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। दृष्टिबिन भन्न बित्तिकै चाहिँ नर्मली अलिकति दया नै हो कि गाह्रो नै हो कि समस्या हो कि भन्ने जुन सोच छ नि, त्यही सोच चाहिँ हामी नामदेखि नै तोड्न चाहन्थ्यौँ। किनभने जो समान अवसर पायो भने समान रूपमा हामी अघि बढ्न सक्छौँ भन्ने त्यो किसिमको सोचाइको पञ्च चाहिँ नामबाट नै जान थालियोस् होइन, ताकि हामीले अब दृष्टिबिन सेवा केन्द्र त्यस्तो राख्न बित्तिकै चाहिँ के हुन्छ, अलिकति त्यहाँ दयाको भावनामा जान्छ होइन, ताकि त्यो नहोस्। हामी सबैजना सम्मान र सम्मानित रूपमा जान चाहन्छौँ। अबको कार्यक्रम हाम्रो योगा ट्रेनर त्यसै गरी सुपर लर्निङ ट्रेनिङका पनि एक्सपर्ट विदुर फुयाल सरलाई अबको बाँकी स्टेज। जस्तो 10,000 वर्षको अङ्ग्रेजी क्यालेन्डर कण्ठ गरेको 2066 साल कार्तिक 7 गते ग्रिन पार्टी प्यालेसमा गौरी मल्लको अगाडि मैले चाहिँ यो रेकर्ड गरेको थिएँ होइन, नेपालको रेकर्ड हो त्यो। र रेकर्डको सिलसिला चाहिँ सम्भवतः मैबाट सुरु भएको छ। पहिलोचोटि चाहिँ सुरुवात त्यसरी गरियो अनि श्रीमद् भगवत गीता नि कण्ठ गरियो। र आजको लागि यस कार्यक्रमको अवसर चाहिँ हामीलाई कसरी मिल्यो भन्नुहुन्छ भने मेरो इन्टरभ्यू भयो, त्यसपछि उहाँको इन्टरभ्यूहरू पनि मैले हेरिसकेपछि उहाँको चाहिँ मैले एउटा मोटिभेसनल भिडियो राजेश हमाल दाई बस्नुभएको एउटा मोटिभेसनल भिडियो थियो तपाईँको प्रज्ञा प्रतिष्ठानमा, त्यहाँ उहाँले नाच्नु भएको थियो। यो प्रोग्राम तुरुन्तै गरौँ भन्ने कुरा भयो र भनिसकेपछि एउटै बोलीमा त्यसलाई ओके गर्नुभएको चाहिँ हाम्रो गर्गाचार्य। हामी सृष्टि म्याम र हामी त यहाँसम्म पुगिसकेका थियौँ कि फी उठाउने भन्ने कुरामा पनि हाम्रो कुराकानी पुगिसकेका थियो, हामी त्यसको लागि तयार भइसकेका थियौँ। र मैले गर्ग सरलाई गएर भने उहाँ झन् अथवा चाहिँ मन्दिर मस्जिद अथवा कता गइन्छ के गरिन्छ त्यो नै गर्नुपर्छ भन्ने छैन। कसैको जीवनमा एउटा चाहिँ सकारात्मक कुराको चाहिँ यदि आह्वान हुनको लागि यदि म माध्यम बन्छु भने उहाँले एक सर्टमा त्यसलाई चाहिँ स्वीकार गर्नुभयो। तपाईँको एकजना दुईजनाले चाहिँ पर्सनली सिक्नु अर्को कुरा रह्यो। यसरी कलेक्टिभली ग्रुपमा सायद योगा सिकाएको नेपालमा योगा र सुपर लर्निङ क्लास चाहिँ पहिलो हामी भयौँ। सृष्टिजी आज पहिलो चाहिँ आयोजक, हाम्रो स्पोन्सर आयोजक, हाम्रो फर्स्ट स्पोन्सर हाम्रो गर्गाचार्य सर र फर्स्ट ट्रेनरको नाम चाहिँ गिनिज नेपालको बुक छ भने त के बुक छ भने म नाम लेखाउँछु। यो पक्कै पनि पहिलो हो र म पुरा तयार छु। किन भन्नुहुन्छ भने यहाँ चाहिँ तपाईँको लागि चाहिँ यति कुरा चाहिने कुराहरू खुराकहरू छन्। भोलिबाट हामी नोट गर्दै पनि अगाडि बढ्छौँ। सबैभन्दा पहिला 2 1 2 3 जोडले है, पुरै हत्केलाले पुरै हत्केला लास्ट, पुरै पछाडिको भागले पुरै पछाडि भाग लास्ट। अब जोडले फास्ट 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 जोडले अगाडिबाट अगाडि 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 फास्ट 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 हो। मैले उहाँलाई सबैभन्दा पहिला उहाँले भन्नुभयो अब हेर्नुहोस् सर तपाईँले मेमोरी पावर बढाउने भन्नुभयो, ताली पड्काउन लाउनुभयो, त्यो पनि अब थकेलाग्ने गरेर जीवनमा यसो थकेलाग्ने गरेर ताली पड्काएकै छैन। किन होला? अब सुन्नुहोस् है, म तपाईँसँग रिजन भन्छु। मान्छे बिरामी भयो भने मान्छेलाई उपचार गर्ने दुनियाँमा 300वटा पेथी छ। कतिवटा पेथी छ अरे? एलोपेथी भनेको चाहिँ के त? डक्टरकोमा जान्छौँ, डक्टरले औषध दिन्छ, सिटामोल दिन्छ अथवा अपरेसन गर्छ, त्यसलाई के भन्छ अरे?
अनि त्यहाँ केही कुरा केही बिरामी भयो भने यसो जडीबुटी उमालेर खान्छौँ त्यसलाई के भन्छ? होइन, त्यसलाई आयुर्वेद भन्छ। के भन्छ अरे? त्यस्तै एउटा पेथी छ जसलाई भनिन्छ एक्युप्रेसर। के भनिन्छ अरे? एक्युप्रेसरको थ्योरी के हो भने तपाईँ हामीलाई थाहा छ नि, घरमा स्विच एक ठाउँमा हुन्छ, बल्ब अर्को ठाउँमा हुन्छ हो। अब त्यो स्विच चाहिँ त्यो बल्बसँगै राख्न पनि जरुरी छ त? छैन नि। स्विच जहाँ पनि हुनसक्छ, तर बल्ब चाहिँ स्विच जहाँ पनि बल्ब के गर्छ? बल्छ। यो हाम्रो हात चाहिँ स्विच हो अरे क्या। जो मान्छेले बिहान उठेर सुल्टोबाट र उल्टोबाट यदि मजाले ताली पड्काउँछ, लास्टमा सुल्टोबाट जोडले ताली पड्काउँछ भने त्यो मान्छेलाई जीवनमा ढाड दुख्ने, कम्मर दुख्ने, गर्दन दुख्ने समस्या हुँदैन। भएको मान्छेलाई पेन किलरको काम गर्छ। एक नम्बर 1 है फाइदा। नम्बर 2, हेलो। अब नम्बर 2 फाइदा चाहिँ के भन्नुहुन्छ भने अब हाम्रो घरतिर तपाईँले सुन्नुभयो होला कसैलाई प्रेसर हाई या प्रेसर लोको समस्या हुन्छ है। प्रेसर हाई भएको मान्छेलाई चाहिँ केही भयो भने अनुहार रातो न रातो भएर रिसाएर एकदमै रिसाउँछ होइन, केही गऱ्यो भने एकदम गाह्रो हुन्छ। अनि प्रेसर लो भएको मान्छेलाई घरमा कसैले घरमा करेला तरकारी खायो भने 3 घन्टा त्यहाँ सुत्नुपर्छ म ढली भनेर होइन। यो प्रेसर हाई र प्रेसर लो चाहिँ मेडिकल साइन्सले के भन्छ भने यो आफैमा कुनै डिजिज होइन, यो अरू कुनै डिजिजको सिम्टम्स हो। जसले बिहान उठेर सुल्टोबाट र उल्टोबाट ताली पड्काउँछ त्यसले 21 दिनसम्म पड्कायो भने त्यसको प्रेसर नर्मलाइज हुनसक्छ। दुईटा कुरा ठिक छ। तेस्रो कुरा, हेलो। तेस्रो कुरामा किन व्हाट इज मेमोरी? मेमोरी के हो त भन्दा साइन्सको भाषामा मेमोरी भनेको तपाईँको चाहिँ हामीले पढेको चिज सम्झिनको लागि हामीलाई के चाहिन्छ भने एन्डोर्फिन्स, सेरोटोनिन, एसिटाइलकोलाइन र नोरपाइनेफ्रिन जस्तो केमिकल रिलिज भयो भने पढेको कुरा याद हुन्छ। ठिक छ। त्यो केमिकल के रिलिज हुन्छ? त्यो केमिकल ध्यान गर्दा रिलिज हुन्छ, त्यो केमिकल योगा गर्दा रिलिज हुन्छ, र त्यो केमिकल ताली पड्काउँदा पनि रिलिज भएको भएर ताली पड्काएको। ठिक छ। एउटा हो व्हाट इज द नेचर अफ स्टुडेन्ट र अर्को हो व्हाट इज द प्रब्लम अफ स्टुडेन्ट। के रे द नेचर अफ स्टुडेन्ट इज इक्वल टु द नेचर अफ मङ्की। विद्यार्थीको स्वभाव चाहिँ ठ्याक्कै बाँदर जस्तो हुन्छ। तपाईँले याद गर्नु छ क्लासमा विद्यार्थी यतिको बस्दैन नि, यसो डाङ्गमा बस्छ नि चल्छ। बाँदर भनेको हिँड्दा पनि तपाईँले याद गर्नुभयो होला, कोही मान्छे हिँड्दा पनि सिधै हिँड्दैन क्या, डाङ यसरी हानेर यसरी हान्दै बाटामा भएको थियो हान्दै। अनि यो बाँदर किन भयो र मान्छे कसरी बनाउने भन्ने पाटो चाहिँ हामी पछि कुरा गर्छौँ थोरै। आज हामी कुरा गर्न आएको के भने व्हाट इज द प्रब्लम अफ स्टुडेन्ट। के रे द प्रब्लम अफ स्टुडेन्ट इज होइन, द मेन प्रब्लम इज दे डोन्ट ह्याभ एनी इन्ट्रेस्ट इन स्टडी। उनीहरूलाई पढ्न फिटिकै मन लागिरहेको छैन होइन। सर पढ्न मन नलागे हामी यो क्लासमा किन आउँथ्यौँ र चाहिँ भन्नुहुन्छ भने तपाईँलाई मानु न, तपाईँ पढ्नलाई स्कुल जाँदै हुनुहुन्थ्यो, कलेज जाँदै हुनुहुन्थ्यो, बाटोमा तपाईँलाई कसैले भने ओए आज त बन्द रे बिदा भनेपछि हो र ए हो र कोही हो र ए कस्तो राम्रो कुरा। अनि मेरो पालामा पनि म स्कुल पढ्दाखेरि पनि के हुन्थ्यो भन्नुहुन्छ भने हाम्रो पालामा मान्छे मरे भने स्कुलमा कोही टिचरहरू कोही मान्छे मऱ्यो भने चाहिँ स्कुलमा मौन धारण तपाईँले सुन्नुभएको छ? टक्क ग्राउन्डमा टक्क आउने अनि ग्राउन्डमा मौन धारण गराउने भनेको टक्क यसो निहुरेर 1 मिनट चुप लाग्ने हो। मेरो साथीले चाहिँ के बुझेछ भने मेरो श्यामसुन्दर भन्ने साथीले चाहिँ मौन धारण भनेको श्वास रोक्ने भन्ने बुझेछ कि यसरी बसेछ होइन, यसरी बसेर पुरा अनि बस्यो। अब 1 मिनट पछि लास्टमा के गर्छ झन्डै मर्या भन्छ होइन। अनि मलाई त थाहा थियो मौन धारण भनेको चुप लाएर बस्ने। अनि हामी मौन धारण गरेर ब्याग बोकेर घरमा जान खोज्थ्यौँ। अनि मेरो आमाहरू चाहिँ टक्क डोको बोकेर टक्क लाएर चाहिँ अब चाहिँ उहाँहरू चाहिँ रेडी भएर घाँस काट्न जाने 2-3 जना चाहिँ गाउँका आन्टीहरूसँग मिलेर। अनि त्यहाँबाट ओए किन घर आएको नि त आज भनेपछि हामी के भन्थ्यौँ भने के कसरी भन्थ्यौँ भने कहाँ गयो सर मरेछ र हामीलाई त बिदा भने मतलब कोही मान्छे मरे पनि हामी खुसी भयौँ क्या बिदा हुन्छ भएपछि। पढाइ हुनु पर्थ्यो मोज, तर पढाइ के भयो बोझ हो। पढाइलाई मोजपूर्वक कसरी पढ्ने भन्ने कुरालाई सुपर लर्निङ भनिन्छ। के भनिन्छ अरे हो। अब यो तपाईँलाई चाहिँ वास्तवमा पढाइ चाहिँ किन मन नभएको भन्नुहुन्छ भने मलाई एकदम राम्रोसँग याद छ। हामीलाई चाहिँ तपाईँको सकेसम्म सानो बच्चाहरू चाहिँ सुत्तेका थियौँ, बच्चा स्कुल जानु पऱ्यो भने स्कुल जान्न भन्छ है। अब तपाईँको चाहिँ त्यो बच्चालाई के हुन्छ भन्दाखेरि हाम्रो स्कुलमा हामीलाई के कुरा नभएको भएर हामीलाई पढ्न मन लागेन। सुनै म तपाईँलाई भन्छु यो 11-12 ब्याचलर सबैभन्दा चाहिने कुरा हाम्रो पढाइमा 3टा चिज भयो भने मात्र हामीलाई पढ्न मन लाग्छ। 1 नम्बरमा हो कन्सन्ट्रेसन, 2 नम्बरमा हो मोटिभेसन, 3 नम्बरमा हो टेक्निक। म यो मिठो स्वर भएको सानो बच्चा जस्तै स्वर भएको राम्रो मान्छेसँग कुरा गर्छु। तपाईँको नाम मलाई फेरि दोहोऱ्याउनुहोस् त। रिया जी तपाईँ भन्नुहोस् तपाईँको विचारमा कन्सन्ट्रेसन भनेको के? व्हाट डु यु मिन बाइ कन्सन्ट्रेसन? कुनै पनि चिजलाई ध्यान दिएर मतलब त्योबाट आउट अफ पोइन्ट नगइकन। ग्रेट
ध्यान दिने त्यही कुनै पनि मान्छे चाहिँ कुन जे काम गरिरहेछ त्योभन्दा दायाँ बायाँ नगइकन त्यो काममा लाग्नु, द्याट इज कल वाट? कन्सन्ट्रेसन। जय होस्। अब एउटा कुरा म भन्छु है त, रियाजीले एकदम सही भन्नु। अब म तपाईँलाई भन्छु वाट इज कन्सन्ट्रेसन भनौँ भने पढाइको भाषामा भनौँ है त। पढाइको भाषामा के भने पढेको कुरा थाहा हुनु तर पढ्दाखेरिको टाइम थाहा नहुनु, द्याट इज कल कन्सन्ट्रेसन। आमा राइट? तर हाम्रो हालत चाहिँ के छ भने पढाएको कुरो चाहिँ थाहा हुँदैन, पढ्दाखेरिको टाइम चाहिँ थाहा हुन्छ। कहिलेकाहीँ सरले 5 मिनट बढी पढाउनु भयो भने के लाग्छ? के हिरो भइरह होला, टाइम त सिधै छ भने। अब तपाईँ गयो हुनु सर, अनि हामी भन्थ्यौँ के बच्चा बेला सरलाई, सर टाइम सिद्धियो, घन्टी लगाइसके सर भन्छ। सर सर मलाई थाहा छैन, चुला बस बोल्नु सक्नु छैन। कन्सन्ट्रेसन। अब कन्सन्ट्रेसन किन भएन त हामीलाई? पढाइमा र कन्सन्ट्रेसन कसरी निकाल्ने म तपाईँलाई डाक्क सबैभन्दा दामी तरिका म तपाईँलाई सिकाउँछु। 1 2 नम्बरमा मोटिभेसन। म बिगारेर भन्छु तपाईँले मिलाएर भन्नुहोस् त। मोटिभेसन। अब वाट डु मिन मोटिभेसन? पढ्न मन नलाग्नुको 2टा कारण छ। एउटा कुरा हो पढाइ काम लाग्दैन भन्नु भने नि पढ्न मन लाग्दैन, अर्को कुरा पढाइ गाह्रो छ भन्नु भने नि पढ्न मन लाग्दैन। आमा राइट? तर दुइटै कुरा झुटो। पढाइ काम लाग्छ लाग्दैन? लाग्छ। पढाइ काम लाग्छ भन्ने कुरामा त तपाईँलाई कुनै डाउटै भएन, सबैलाई थाहा छैन पढाइ भनेको पढ्दाखेरि नि काम लाग्यो, के अरे तपाईँको चाहिँ स्कुलमा पढ्दाखेरि काम लाग्यो, त्यहाँ साथीहरूले गर्ने बिहेभै फरक हुन्छ होइन। बडा गजब। तपाईँलाई मैले कुरा सुनाउँछु है, पढ्ने मान्छेलाई सोसाइटीले पनि बडा गजबसँग हेर्दो रहेछ। जस्तो मानौँ तपाईँको त्यो खलासी, गाउँमा कोही खलासी काम गर्ने मान्छे अथवा कोही ज्यामी काम गर्ने मान्छे पनि हुन्छन् हो, अनि पढेका मान्छे नि हुन्छन्। तर ज्यामी काम गर्ने मान्छेले भनेको कुरा चाहिँ सुन्नै नपर्ने हो त होइन नि, तिनीहरूको कुरा नि त पोइन्टेड हुनसक्छ नि, तर सोसाइटीले के गर्छ, ओहो उहाँ पिएचडी गरेर डाक्टर साहब, उहाँ कुरा बुद्धिमान, बुद्धि नै अर्को खतरा छ उहाँको होइन। बडा गजब। अब म तपाईँलाई पढाइ काम लाग्छ भन्ने कुरा स्कुलबाट सट्ट एउटा सानो एउटा रेफरेन्स देखाउँछु तपाईँलाई। क्लासमा कहिलेकाहीँ के गर्छन् सरले भने पिकनिक जाने भन्यो भने क्लासमा फर्स्ट बाहिर लास्ट हुन्छ, अनि फर्स्ट बाहिर सर यसपालि पोखरा जानु भन्यो भने मलाई पनि त्यस्तै लागिरहेछ भन्छन्। लास्टले सर हामी चाहिँ चितवन जानु नका खालि चितवनमा है घरमा अनि पढ्दाखेरि क्या, अनि साथीभाइ पनि फेरि पढ्ने साथीसँग बोल्छन् अहिले पढाइको त्यति इम्पोर्टेन्स छ। अब तपाईँले यसमा कन्भिन्स हुनुभयो सर पढाइ चाहिँ इम्पोर्टेन्ट छ, तर एउटा कुरा किन पढाइ एकदम गाह्रो छ। अब सुन्नुहोस् है त, कतिपय कुराहरू साइन्टिफिकली सही हुन्छन् तर प्र्याक्टिकली गलत हुन्छन्। म तपाईँलाई बुझाइदिन्छु। साइन्टिफिकली सही प्र्याक्टिकली गलत भनेको जस्तो म्याथ भनेको त साइन्टिफिक रूपमा प्रुभ कुरा हो नि त होइन। 2 र 2 कति हुन्छ जोड्दाखेरि? जहिले 4 हुन्छ है। हाम्रो हजुरबाको पाला 5 हुन्थ्यो, हाम्रो पाला 4 भए त होइन। उयो माथिल्लो तलबाट केही चिज भएमा खसाले भयो भने तल खस्छ अरे, किन रे? ग्राभिटी। त्यो ग्राभिटेसन फोर्स चाहिँ जसलाई नै हुन्छ है। म कालो छु मलाई त हुँदैन, त्यस्तो हुन्छ? हुँदैन। म फुच्चे भएर हुन्छ? हुँदैन। म त बिहान उठेर गीता पढ्छु, म त हावामा उड्छु होला जस्तो हुन्छ त? हुँदैन नि। सबै मान्छे खस्छ। राति मध्यराति 2 बजी चाहिँ मान्छे छतबाट खस्यो भने उड्छ भनिन्छ त? छैन। अब सुन्नुहोस् त्यसो भए, तर साइन्टिफिकली सही प्र्याक्टिकली झुटो कुन कुरा भन्नुहुन्छ भने जस्तो पहिला सुरुमा म साइन्स फेल भएको कुरा गर्छु। युनिटरी मेथड भन्छ, हामीले पढेको थियौँ है। त्यसलाई के भन्छ? ऐकिक नियम भन्छ है। 100 जना मान्छेले 100 दिन काम गरे पनि एउटा घर बन्छ, ठिक छ? 100 जना मान्छेले 100 दिन काम गरे, 10 घन्टा लगाएर काम गरे एउटा घर बन्यो भने चाहिँ 150 जना मान्छेले काम गरे, त्यही घन्टा काम गरे भने घर कति दिनमा बन्ने भयो? 50 दिनमा बन्ने भयो होइन। गर्दै गर्दै फेरि अर्को 200 जना मान्छेले काम गऱ्यो भने घर 1 दिनमा बन्ने भयो, अनि फेरि त्यहाँ मान्छे थप्दै गएपछि घर 1 सेकेन्डमा बन्नुपर्छ। आमा राइट? संसारमा त्यस्तो कुन टेक्नोलोजी छ जहाँ घर 1 सेकेन्डमा बन्छ? बन्दैन। साइन्टिफिकली सत्य हो तर प्र्याक्टिकली सत्य छ छैन। अब यो पढाइ गाह्रो भन्ने कुरा चाहिँ साइन्टिफिकली सत्य हो, पढाइ गाह्रो छैन, पढाइ सजिलो छ भन्ने कुरा चाहिँ साइन्टिफिकली सत्य तर प्र्याक्टिकली चाहिँ गाह्रो। जस्तो इक्जाम्पल सुन्नु है, क्लास 9 मा हुँदा हामीलाई जुन म्याथ गाह्रो लाग्थ्यो नि, मेरो कुरा सुनिरहनु भएको छ नि हजुर होइन, तर क्लास 10 मा आएपछि त्यो कुरा सजिलो लाग्छ क्या। कस्तो गाह्रो भन्नाले बल्ल भयो। गाह्रो भयो त सधैँभरि गाह्रो हुनुपर्थ्यो नि होइन, कहिल्यै आउनु नपर्ने, तर आयो। के मतलब भने इट मिन्स समथिङ इज रङ विदिन यु। तपाईँको दिमागमा केही कुरा मिस्टेक छ। त्यो के भने हाम्रो ब्रेनको 2टा पार्ट हुन्छ। कतिवटा पार्ट रे? जस्तो गोलो भनेर ब्रेन गर्नु, जस्तो तपाईँलाई थाहा छ नि पृथ्वी गोलो छ है, बिचमा केले काटेको छ अनि के छुट्टाएको छ? होइन, उत्तरी गोलार्ध हो। यो हाम्रो ब्रेनलाई पनि बिचबाट चिरेको छ। एउटा हुन्छ लेफ्ट ब्रेन, अर्को हुन्छ राइट ब्रेन। के रे? अब लेफ्ट ब्रेनमा कति % पावर हुन्छ? 10%। र राइट ब्रेनमा कति % पावर हुन्छ? अब यो 10% भनेको के त? म त्यहाँभित्र के पर्छ म तपाईँलाई डिटेलमा भोलिबाट भन्नेछु। त्यहाँ 10% भित्र पढ्ने कुरा के भन्नुहुन्छ भने जस्तो चाहिँ 10% भित्र पढ्ने कुरा चाहिँ सबैभन्दा पहिला चाहिँ तपाईँको विचार, थट्स, बुद्धि, इन्टेलेक्ट भन्छ नि, बुद्धि, तर्क, लजिक अनि गणित त्यहाँभित्र पर्छ। जस्तो चाहिँ शब्दहरू के वर्ड्सहरू त्यहाँभित्र पर्छ। विचार भनेको सुपर लर्निङ सिक्ने विचार आयो होइन, बुद्धिले भने हो त नि सिक, तर्कले भने हो त नि नसिक्नु भन्दा सिक्न राम्रो, गणितले भनौँ पैसा कति लाग्छ। यो सबै के हो त? लेफ्ट ब्रेन। अब राइटमा के पर्छ? संसदले केटी मान्छेलाई 33% अधिकार भनेको छ हो, तर दिमागले चाहिँ केटी मान्छेलाई 100% अधिकार दिएको छ। पहिलो नाम छ कल्पना, केटीको नाम
कल्पना हैन। एउटा राइट ब्रेनमा के पर्छ त कल्पना। दोस्रो केटीकै नाम छ भावना, कावना। तेस्रो केटीकै नाम छ सपना, कपना। कल्पना, भावना, सपना। अनि अर्को एउटा वर्ड छ जसलाई भन्छ अन्तर्बोध। के रे अन्तर्बोध भनेको ठ्याक्कै इङ्ग्लिसमा इन्ट्युसन। के रे इन्ट्युसन भनेको ट्युसन नपढिकन भित्रै कसैले पढायो क्या, बाहिर ट्युसन पढ्न पनि भित्र तपाईँले कसैले भन्यो पढायो भने त्यसलाई के भन्छ इन्ट्युसन हो। अब यो हाम्रो यो 90% ब्रेन चाहिँ राइट ब्रेनमा छ, तर हामीलाई यो राइट ब्रेन पढाइमा कसरी युज गर्ने र जिन्दगीमा कसरी युज गर्ने भन्ने कुरो थाहा नभएको हुनाले हामीलाई प्रतिपल पढाइ गाह्रो भएको। यसलाई कसरी युज गर्ने साइन्टिफिक रिसर्च सहित प्र्याक्टिकली म कसरी युज गर्ने म तपाईँलाई सिकाउँछु, ठिक छ। अब तेस्रो नम्बरमा छ टेक्निक। मैले 10,000 वर्षको क्यालेन्डर कण्ठ गरेको फ्रम द टेक्निक। त्यहाँ टेक्निक छ, तर त्यो टेक्निक कण्ठ गर्न 200 दिन चाहिँ एउटा कुरा कण्ठ गर्नुपर्छ हैन। अनि बल्ल 10,000 वर्षको क्यालेन्डर कण्ठ भयो। अनि तर श्रीमद् भगवत गीता चाहिँ टेक्निकबाट कण्ठ गरे हैन। श्रीमद् भगवत गीता कण्ठ गर्न चाहिँ संस्कृतमा छ त्यो हैन। अब म त चाहिँ जीवनमा मैले सुन्नु चाहिँ म 52कै छोरो भए पनि मैले जीवनमा संस्कृत कहिले पढे हैन है। र संस्कृत मलाई जीवनमा कहिले पनि आएन, पहिला पनि आउँदैन थियो, अहिले पनि आउँदैन। र अब मलाई हिन्दी आउँछ, इङ्ग्लिस आउँछ, नेपाली आउँछ, तर संस्कृत आउँछ त आउँदैन। अब कहिल्यै पनि नसुनेको संस्कृतमा भएको 700 श्लोक कसरी कण्ठ गरेँ भन्दा चाहिँ मैले कण्ठ गरेँ। 3.5 महिनामा मैले तपाईँलाई धर्म क्षेत्रे कुरुक्षेत्र समवेत युत्सव मामकः पाण्डवस्य वा किमुकुर्वत सञ्जयदेखि लिएर यत्र योगेश्वर कृष्ण यत्र पार्थ धनुर्धर तत्र श्रीविजय भूतिर ध्रुवनीतिर्मतिर्मः यो पुरा मैले कण्ठ गरेँ। र म तपाईँहरूलाई कसरी मैले गीता कण्ठ गरेँ र कुनै पनि गाह्रो चिजलाई कसरी कण्ठ गरेँ त्यो सिकाउँछु। जस्तो संसारको सबैभन्दा लामो नाम थाहा छ तपाईँलाई? निमिनो अल्ट्रा माइक्रोस्कोपिक सिलिकेबल क्यानोकन्योसिस। कसरी कण्ठ गर्ने? देयर विल बी सम टेक्निक, म तपाईँलाई सिकाउँछु। संसारको सबभन्दा लामो नाम थाहा छ? पाब्लो डिएगो जोसेफ फ्रान्सिस्को डे पाउलो जोआन नेपोमुसेनो क्रिस्टोफर डेला सान्तिसीमा टिनो रोज बाई पिकासो। कसरी कण्ठ गर्ने? आई विल बी टिच यु। यो मान्छे पाब्लो पिकासोको नाम। अब म तपाईँलाई चाहिँ यो क्लासमा बस्दाखेरि कसरी चाहिँ कुनै पनि गाह्रो कुरालाई कण्ठ गर्ने र सजिलो कुरालाई पनि कसरी कण्ठ गर्ने, टेक्निक, कन्सन्ट्रेसन, मोटिभेसन, टेक्निक। फेरि भन्नु त एकचोटि। यो तीनटै कुराको एग्रिगेट फर्मलाई कुपर लर्निङ भनिन्छ। कुपर लर्निङ भनिन्छ हो। हेलो हो, तपाईँहरू मसँगै हुनुहुन्छ ल, अब पक्का भयो है। हो, यो कुराको बारेमा हामी डिटेलमा चाहिँ क्लास गर्छौँ। अब सुन्नुहोस् है, क्लास सुरु गर्नुभन्दा पहिला चाहिँ आज हामीले चाहिँ योगाबाट स्टार्ट गर्नुपर्ने हुन्छ। दाहिने खुट्टालाई टक्क उचाल्ने, देब्रे खुट्टा भैमा राख्ने, अम्लालाई खुम्चाउने छोड्ने, 1 अम्लालाई मात्र, 2 औँलालाई खुट्टाको औँला, 3 उचालेको खुट्टा है, 4 5 6 औँला मात्रै। सुपर लर्निङ र योग सम्बन्धी विशेष कार्यक्रम रूपान्तरण। इस कार्यक्रमका प्रायोजक गर्गाचार्य अ कम्प्लिट वास्तु सोलुसन। के तपाईँ आफ्नो जीवनमा सफल हुन चाहनुहुन्छ? आफ्नो घर अफिसको वास्तु दोष मेटाउन चाहनुहुन्छ? वास्तु विज्ञानको माध्यमबाट बिना तोडफोड आर्थिक, सामाजिक र मानसिक समृद्धि प्राप्तिको लागि विगत 15 वर्षदेखि सेवा दिँदै आउनुभएका वरिष्ठ वास्तुविद एवं ज्योतिष गर्गाचार्यलाई सम्झनुहोस्। स्थान चाबहिल काठमाडौँ। फोन नम्बर 9851 21 0611 9841 29 62 24। कार्यक्रम रूपान्तरण।